माव कार्यक्रम उद्घाटन कार्यक्रम को लागी मापनु बाती दिल लाई आर्थिक अनुरोध कर देचु र मैन बाती वाले र उद्घाटन कार्यक्रम को उद्घाटन कर दिनो ना मापनु बाती दिल लाई रसायन करनो ना अदर सिज़ लाई आर्थिक अनुरोध कर देचु सम्मान प्राध्यापक गदाधर पौडेलजीलाई सम्मान गरिदिनु न म पनि गदाधरजीलाई हार्दिक अनुरोध गर्दछु साहित्य परिषद स्थापना 2034 घोराई दान सम्मान पत्र प्राध्यापक गदाधर पौडेलज्यू दान विगत लामो समयदेखि संस्कृत भाषा साहित्यको अध्यापन तथा नेपाली कविता र समालोचना लेखनका क्षेत्रमा संलग्न रही पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै राप्ती साहित्य परिषदको 42 औं स्थापना दिवसका अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। परिषद तपाईँको उज्जवल भविष्यको कामना गर्दछ। नारायण प्रसाद शर्मा प्रमुख अतिथि पुरुषोत्तम गणाल अध्यक्ष 2077 वैशाख 17 घोराई दाई। यस वर्ष गणतन्त्र राष्ट्रिय दैनिकलाई हामीले सम्मान गर्ने परिषदको निर्णय छ र म त्यस गणतन्त्र राष्ट्रिय दैनिकका सम्पादक सबिन प्रियासन र योसँग सम्बन्धित अध्यक्ष देवी पोखरेललाई पनि म यहाँ यो सम्मान ग्रहण कार्यक्रममा आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। म यस पुरस्कारका संस्थापक महेश गौतम चाहिँ अगाडि आइदिनु हुनुहुन्छ भने विष्णुनुमा पुरस्कारबाट पुरस्कृत स्रष्टा तिलापन्थीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। श्री तिलापन्थीज्यू दान तपाईँले कविता विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 औं स्थापना दिवसका अवसरमा महेश गौतमद्वारा स्थापित विष्णु नुमा साहित्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब म नन्दहरि पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री इन्द्र भण्डारी अङ्कित सल्यानलाई म पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सल्यानमा रहेर कविता र गजल विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 औं स्थापना दिवसको अवसरमा सन्तोष रेग्मीद्वारा स्थापित नन्दहरि साहित्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब डोमादेवी साहित्य पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री गिरिप्रसाद बुढा रुकुम पुरस्कार ग्रहणको लागि अनुरोध गरे। गिरिप्रसाद बुढा रुकुम विगत लामो समयदेखि कविता विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 औं स्थापना दिवसको अवसरमा दिल्लीराज आचार्यद्वारा स्थापित गोमादेवी साहित्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब म ऋषिलक्ष्मी साहित्य पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री डिएम निसार साहित्य पुरस्कार सुशील गौतम अथवा उहाँका कोही हुनुहुन्छ भने यहाँ पुरस्कार वितरणमा आइदिनु अनुरोध गर्छ। श्री डिएम निसारज्यू रोल्पा तपाईँले कविता गीत र निबन्ध विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको
योगदान को उच्च कदर करते राप्ती साहित्य परिषद को बयालीसौ स्थापना दिवस का अवसर में सुशील गौतम द्वारा स्थापित ऋषि लक्ष्मी साहित्य पुरस्कार 2074 सम्मानित करते आदर पत्र प्रदान करें। पद्मानुकूल स्मृति हास्य व्यंग्य पुरस्कार पुरस्कृत स्रष्टा श्री नवराज आचार्य प्युठान पुरस्कार स्वर्गीय भूपेन्द्र सुवेदी म यसै वर्ष उहाँ दिवंगत हुनुभएको थियो म उहाँको सुपुत्री रचना सुवेदीलाई म यहाँ आइदिन हार्दिक अनुरोध गर्छु। यो पुरस्कार हरेक दुई दुई वर्षमा दिन्छ र म भूपेन्द्र सुवेदीको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्री नवराज आचार्यज्यू प्युठान तपाईँले हास्य व्यङ्ग्य कवितामा कविता विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदमा भूपेन्द्र सुवेदीद्वारा स्थापित पद्माकुल हास्य व्यङ्ग्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब म देवीचन्द्र साहित्य पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री ब्योमजी अवतार रोल्पालाई म यहाँ आमन्त्रण गर्छु। श्री ब्योमजी अवतार ज्यू रोल्पा तपाईँले विगत एक दशकदेखि नेपाली र मगर खाम भाषामा कविता र गजल विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको बयालिसौँ स्थापना दिवसको अवसरमा सुरेना सापकोटा र सीतादेवी सापकोटाद्वारा स्थापित देवीचन्द्र साहित्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब अपा मुकुन्द प्रज्ञा पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री फत्ते कुमारी ओली रुकुमलाई म यहाँ आमन्त्रण गरेँ। म यो पुरस्कार डाक्टर लेखराज सुवेदीले स्थापना गर्नुभएको हो। डाक्टर लेखराज सुवेदी अथवा उहाँका कोही आफन्तहरू हुनुहुन्छ भने यहाँ आइदिनु हुन हार्दिक अनुरोध गरेँ। श्री फत्ते कुमारी ओलीज्यू रुकुम तपाईँले रुकुममा रहेर कविता क्षेत्रमा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको बयालिसौँ स्थापना दिवसको अवसरमा डाक्टर लेखराज सुवेदीद्वारा स्थापित अपा मुकुन्द प्रज्ञा पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। गोमादेवी कला पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री निर्मला यादव दान र यो पुरस्कार चन्द्रप्रकाश देवकोटाले स्थापना गर्नुभएको थियो। प्रकाश देवकोटा अमेरिका भएकोले खबर आज उपस्थित भइदिनु भयो भनेर म श्री निर्मला यादवज्यू दाङ तपाईँले अवधि गीतको सङ्कलन र गायनको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको बयालिसौँ स्थापना दिवसको अवसरमा चन्द्रप्रकाश देवकोटाद्वारा स्थापित गोमा देवकोटा कला पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। अब हरिप्रसाद पाण्डे तथा मिना पाण्डे कला पुरस्कारबाट पुरस्कृत श्री हुमबहादुर डिसी दाङलाई म यहाँ उपस्थितको लागि अनुरोध गरेँ। श्री हुमबहादुर डिसीज्यू दाङ तपाईँले लामो समयदेखि लोकगीतको गायन र सङ्कलनका क्षेत्रमा निरन्तर सक्रिय रही नेपाली लोकगीतको संरक्षण तथा विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको बयालिसौँ स्थापना दिवसको अवसरमा हरिप्रसाद पाण्डेद्वारा स्थापित हरिप्रसाद मिना पाण्डे कला साहित्य पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरे। कविलाल हुकुमा देवी छन्द पुरस्कारबाट पुरस्कृत स्रष्टा श्री केशवराज देवकोटा सल्यानलाईमा पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गरे। कविलाल हुकुमा देवी छन्द पुरस्कारका संस्थापक दामु मर्सिपुल कविता उपाध्याय
श्री केशवराज देवकोटाज्यू सल्यान तपाईले विगत लामो समयदेखि छन्दोबद्ध कवितामा सिर्जना र द्रोही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसको अवसरमा दामु मर्सिफुल र कविता उपाध्यायद्वारा स्थापित कोविलाल हुकुमादेवी छन्द पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। कुमारी पुरस्कारबाट उपस्थित सट्टा श्री स्मृति घरती नगर प्युठान पुरस्कारका संस्थापक शेषराज शिवाकोटी हुनुहुन्छ। उहाँ चाहिँ उच्च अदालतका माननीय न्यायाधीश मुख्य न्यायाधीश हुनुहुन्छ। उहाँ चाहिँ माग्नु हुन्छ मगर प्युठान तपाईँले प्युठानमा रहेर मुक्तक र कविता विधामा सृजनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसको अवसरमा शेषराज शिवाकोटीद्वारा स्थापित पण्डित कपिल मुनि भक्तकुमारी शिवाकोटी श्रेष्ठ सम्मान पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। पद्मप्रसाद रूपसा प्रज्ञा पुरस्कारबाट पुरस्कृत श्रेष्ठ श्री गणेश गन्धर्व दाङलाई चाहिँ पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। र यो पुरस्कार का संस्थापक समीर आचार्यज्यू अथवा उहाँका बुवा डाक्टर गोविन्द आचार्य गणेश गन्धर्वज्यू दाङ तपाईँले लामो समयदेखि सारङ्गी वादन र गायनका क्षेत्रमा क्रियाशील रही नेपाली लोकगीत र सङ्गीतको संरचनामा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसका अवसरमा समीर आचार्यद्वारा आफ्ना हजुरआमा हजुरबुवा पुण्यस्थितिमा स्थापना गरेको पद्मप्रसाद उपसा प्रज्ञा पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। म अब तिलका तुलसीराम स्मृति साहित्य पुरस्कारबाट पुरस्कृत श्रष्टा श्री उदय आले दाङ यो पुरस्कारका संस्थापक नन्दलाल गौतम देवमणि गौतम विकास गौतम विवेक गौतम र विकिरण गौतम हुनुहुन्छ। विकास गौतमलाई चाहिँ म यहाँ उपस्थितको लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्ण गौतम धन्यवाद। तपाईँले विगत लामो समयदेखि पुसुन्डा र थारू भाषाको अध्ययन अनुसन्धानमा क्रियाशील रही भाषाको संरक्षण तथा उन्नयनमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसका अवसरमा नन्दलाल देवमणि विकास विवेक र विकिरण गौतमद्वारा संयुक्त रूपमा स्थापित तिलका तुलसीराम आचार्य स्मृति पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। परिषद तपाईँको उज्जवल भविष्यको कामना। अब चक्रपाणी लक्ष्मी लोकेश्वरी छन्द पुरस्कारबाट पुरस्कृत श्रष्टा श्री दीपक कुमार आचार्य दाङलाई म यहाँ आमन्त्रण गरेँ र यो पुरस्कारको संस्थापक पद्मप्रसाद पण्डित आचार्यज्यू दान तपाईँले छन्दोबद्ध कवितामा सिर्जना र द्रोही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसका अवसरमा पद्मराज पण्डितद्वारा स्थापित चक्रपाणी लक्ष्मी लोकेश्वरी छन्द पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ। नित्यानन्द शर्मा प्रज्ञा पुरस्कारबाट पुरस्कृत श्री गुरुप्रसाद कुमार बुलबुल दान धर्मपन्थी नित्यानन्द शर्माको धर्मपन्थीज्यूलाई यहाँ उपस्थित गरिदिनुहुन हार्दिक अनुरोध गर्छु। श्री गुरुप्रसाद कुमार बुलबुलज्यू दाङ तपाईँले कविता मुक्तक र गजल विधामा सिर्जनारत रही नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै राप्ती साहित्य परिषदको 42 स्थापना दिवसका अवसरमा छोरा श्रवण खनालद्वारा स्थापित नित्यानन्द शर्मा प्रज्ञा पुरस्कार 2074 सम्मानित गर्दै यो आदर पत्र प्रदान गरिएको छ।
अब यो दुईटा बाल पुरस्कार छ, यो बाल पुरस्कार चाहिँ यो यहाँहरुले सबैले थाहा छ, यो प्रतियोगिता गरेर राप्ती साहित्य परिषदको जिल्ला शाखा एउटा रोल्पाले र एउटा दाङले पुरस्कार वितरण गर्छ, एउटा चाहिँ निमादेवी स्मृति खनाल स्मृति बाल प्रतिभा पुरस्कार, यो चाहिँ पुरुषोत्तम खनालले स्थापना गर्नुभएको हो उहाँको स्वर्गीय माता निमादेवी खनालको स्मृतिको सन्दर्भमा, र यो पुरस्कार चाहिँ हस्तान्तरण गरिदिनु हुन राप्ती साहित्य परिषद दाङ शाखाका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन रु 5,000 हस्तान्तरण गरिदिनु हुन म पुरुषोत्तम खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी बाल प्रतियोगिता गराएर वितरण गर्नेछौँ समारोहमा। त्यसै गरी यो देवका दामोदर दामोदर बाल साहित्य पुरस्कार यो रोल्पाले चाहिँ रोल्पा राप्ती साहित्य परिषद जिल्ला शाखा रोल्पाले चाहिँ वितरण गर्छ, यो उहाँहरू आइरहनु भएको छ भन्ने छ, र यो पुरस्कार चाहिँ अहिले म रोल्पाको ललित साहित्य परिषदका अध्यक्षज्यू हाम्रो लोक आलोकज्यूलाई राप्ती साहित्य परिषदलाई हस्तान्तरण गर्ने गरी यहाँ चाहिँ पुरुषोत्तम खनालज्यूलाई म यो पनि रोल्पालाई पछि आएपछि उहाँलाई हस्तान्तरण गरिदिनु न हार्दिक अनुरोध। लोक आलोकज्यू ल यो गाडीको कारणले गर्दा रोल्पा शाखाको सचिवज्यू पनि आउनु भएको छ, म यो पनि जान्न चाहना शर्मा रोल्पा सुन्ने भएको थियो है, म यो पनि जानकारी गराएँ। विगत लामो समयदेखि कविता समालोचना र अनुसन्धानका क्षेत्रमा क्रियाशील रहँदै आइरहनु भएका तपाईँले 2073 सालमा प्रकाशन गरेको रोल्पाको साहित्यिक रूपरेखा र तथा स्रष्टा र सिर्जना नामक अनुसन्धानात्मक कृतिलाई राप्ती साहित्य परिषदमा डाक्टर नेत्र एटम र डाक्टर बिन्दु शर्माद्वारा स्थापित हरेक वर्ष राप्तीका प्रतिभाको उत्कृष्ट कृतिलाई दिइने राप्ती सिर्जना पुरस्कार 2074 पुरस्कृत गर्दै 42 स्थापना दिवसका अवसरमा यो आदरपत्र प्रदान गरिएको छ। परिषद तपाईँको उज्जवल भविष्यको कामना गर्छ। धन्यवाद।